प्रस्तुत छ 2079 साल श्रावण 2 गते सोमबार। तदनुसार 18 जुलाई सन् 2022 को दैनिक राशिफल। म प्रस्तुत कृष्ण प्रसाद कोइराला, तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन ठक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझै यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज तथा पौराणिक मन्त्र एवं आशुतोष भगवान शङ्करको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम श्रां श्रीं स्रौं सह चंद्राय नमः। ओम नमः शिवाय। दधि शंख तुषाराभम क्षीरोदारणव संभवम। नमामि शशिनम सोमम शंभोर्मुकुटभूषणम। यो धत्ते भुवनानि सप्तगुणवान् स्रष्टा रजसं श्रय संहर्ता तमसान्वितो गुणवतीं मायामतीत्यस्थित सत्यानन्दमनन्तबोधममलं ब्रह्मादिसंज्ञास्पदम् नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। नित्यं सत्त्वसमन्वयादधिगतं पूर्णं शिवं धीमहि। भगवान् शिवको स्तुति गरिएको यस श्लोकको सामान्य अर्थ हुन्छ, जसले रजोगुणको आश्रय लिएर संसारको सृष्टि गर्नुहुन्छ, सत्त्वगुणबाट सम्पन्न भई सातवटै भुवनलाई धारण र पोषण गर्नुहुन्छ, तमगुणबाट युक्त भई सबैको संहार गर्नुहुन्छ, त्रिगुणमयी मायालाई अतिक्रमण गरी आफ्नो शुद्ध स्वरूपमा अवस्थित रहनुहुन्छ, जो सृष्टिकालमा ब्रह्मा, पालनको समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ, तथा जसलाई सदैव सात्विक भाव ग्रहण गर्नाले मात्र प्राप्त गर्न सकिन्छ, ती सत्य आनन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिवलाई हामी आराधना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईँलाई राशिफलको आजको नयाँ अङ्कमा म पुनः स्वागत गर्दछु। आज श्रावण 2 गते, तदनुसार 18 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा कुम्भ राशिका वा पूर्वा भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। आजको दिन महिला वर्गको निजी काम, साथ सज्जा, फेसियल र ब्युटी पार्लरको काम, शङ्ख, मोती, चाँदी, उखु, बोट बिरुवा, कृषि क्षेत्र, फलफुल, तरकारी, पार्क वा रमणीय स्थल, हात्ती घोडाको सवारी, पर्यटन, गीत सङ्गीत रचना र सिर्जनासँग सम्बन्धित काम, वस्त्राभूषण आदि कामका लागि शुभ मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान् शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2 र 4 अनि अशुभ अङ्क 7 हुने गर्दछ। कर्कट राशि हुनेहरूका लागि पौष महिना वृष राशिको चन्द्रमा, अनुराधा नक्षत्र, बुधबार, भद्रातिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, तुला लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय मत रहेको पाइन्छ।
विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्दै शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र पद प्रतिष्ठामा वृद्धि होस् तथा निरन्तर सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान् शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चामल जनै वा सेतो चामरमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाभाद्रा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा बृहस्पति ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा बृहस्पतिको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्ण र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नागदेवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजाआजा र धुपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त दिउँसो 12 बजेर 18 मिनटसम्म कुम्भ राशि र त्यसपछि मीन राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2079 साल श्रावण 2 गते सोमबार, तदनुसार ईस्वी सन् 2022 जुलाई महिनाको 18 तारिक, साके 1944, नेपाल सम्वत 1142, नल दाम गरेको सम्वत्सर सूर्य दक्षिणायन। आज श्रावणी सोमबारको व्रत प्रारम्भ, 16 सोमबारको व्रत थालनी गर्ने दिन, मृतक कथा प्रारम्भ, कृष्ण प्रणामीहरूका निमित्त। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त र दीक्षा ग्रहणको। चन्द्रमानअनुसार श्रावण कृष्ण पक्ष दिन लागा पञ्चमी तिथि, दिउँसो 2 बजेर 10 मिनटसम्म त्यसपछि षष्ठी तिथि, पूर्वाभाद्रा नक्षत्र साँझ 6 बजेर 10 मिनटसम्म त्यसपछि उत्तराभाद्रा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा दिउँसो 12 बजेर 18 मिनटसम्म त्यसपछि मीन राशिमा शोभन योग, बेलुका 9 बजेर 38 मिनटसम्म त्यसपछि अतिगण्ड योग, सुरुमा तैतिलकरण दिउँसो 2 बजेर 10 मिनटसम्म त्यसपछि गरकरण, मध्यरात्रिपछि 1 बजेर 34 मिनटसम्म अन्तिममा बढिजकरण, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको रङ कालो दिउँसो 12 बजेर 18 मिनटसम्म त्यसपछि पहेँलो, चन्द्रमाको दिशा पश्चिम दिउँसो 12 बजेर 18 मिनटसम्म त्यसपछि उत्तर, योगिनीको दिशा दक्षिण दिउँसो 2 बजेर 10 मिनटसम्म त्यसपछि पश्चिम, बारसुल पूर्व दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये मृत्युबाण दिउँसो 12 बजेर 31 मिनटसम्म त्यसपछि अग्निबाण, नक्षत्र शुल दक्षिण दिशामा काल राहु चक्रमा कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 5 बजेर 20 मिनटमा, सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा, चन्द्रास्त बिहान 9 बजेर 32 मिनटमा, चन्द्रोदय बेलुका 10 बजेर 1 मिनटमा। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 12 बजेर 40 मिनटभन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम से अक्षरबाट 12 बजेर 40 मिनटदेखि बिहान 6 बजेर 29 मिनटभित्र जन्मेका बालबालिकाको नाम सो अक्षरबाट बिहान 6 बजेर 29 मिनटदेखि दिउँसो 12 बजेर 18 मिनटभित्र जन्मिएका बालबालिकाको नाम द अक्षरबाट दिउँसो 12 बजेर 18 मिनटदेखि साँझ 6 बजेर 10 मिनटभित्र जन्मेका बालबालिकाको नाम दि अक्षरबाट साँझ 6 बजेर 10 मिनटदेखि मध्यरात्रिपछि 12 बजेर 6 मिनटभित्र जन्मेका बालबालिकाको नाम दु अक्षरबाट मध्यरात्रिपछि 12 बजेर 6 मिनटदेखि भोलि बिहान 6 बजेर 2 मिनटभित्र जन्मेका बालबालिकाको नाम थ अक्षरबाट प्रारम्भ हुन्छ। आज दिउँसो 12 बजेर 18 मिनटभन्दा पहिले नै जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाको मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 7 बजेर 2 मिनटदेखि 8 बजेर 45 मिनटसम्म, यमघण्ट बिहान 10 बजेर 27 मिनटदेखि 12 बजेर 10 मिनटसम्म, गोलिककाल दिउँसो 1 बजेर 52 मिनटदेखि 3 बजेर 34 मिनटसम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो
11:42 देखि 12:37 अमृत बार बेला को बिहान 5:20 देखि 7:02 र साँझ 5:17 देखि 6:59 लाभ बार बेला को दिउँसो 3:34 देखि 5:17 शुभ बार बेला को बिहान 8:45 देखि 10:27 आज यात्रा का लागि पुरुष को नेतृत्व में सुरू में दक्षिण र पश्चिम दिशा को तथा दिउँसो 12:18 पछि पश्चिम र उत्तर दिशा को यात्रा शुभ देखिन्छ। त्यस्तै महिला को नेतृत्व में सुरू में उत्तर र पूर्व दिशा को तथा दिउँसो 2:10 पछि पूर्व र दक्षिण दिशा को यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशा में समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैन, तर भोलि शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त जुरेको छ। द्रष्टव्य भोलि दिउँसो 1:04 पछि भद्राकरण रहनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्र कुण्डली अर्थात् राशि कुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ, तर दिउँसो 12:18 चन्द्रमाले मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा बृहस्पति, तेस्रो भावमा मेष राशिमा मङ्गल र राहु ग्रह, पञ्चम भावमा मिथुन राशिमा शुक्र, छैठौँ भावमा कर्कट राशिमा सूर्य र बुध, नवौँ भावमा तुला राशिमा केतु र 12 भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि अलि बढी धपेडी हुन सक्छ, तर दौडधुप गर्नु परे पनि लाभ नै हुने समय छ। बिहानी पख सामान्य दिनचर्या देखिनेछ, तर दिन छिपिँदै जाँदा मनमा वैराग्य र निराशाका भावहरू सञ्चरण हुन सक्छन्। बेकारका झमेलामा सरिक हुनुपर्ने समय छ। आर्थिक विषयले पनि मन पिरोल्न सक्छ। कतिपय बाध्यताकारी काममा खर्च बढ्ने परिस्थिति छ। दूरदराजमा रहेका आफन्तजनसँग सुसम्बन्ध कायम हुनेछ। आफै पनि कतै यात्रामा जान सक्नुहुन्छ। धार्मिक पारम्परिक काममा सहभागी भइनेछ, तर व्ययभार बढ्ने समय हो। चनाखो र सजग हुनु जरुरी छ। राज्यस्थान र व्ययभावमा चन्द्रमाको उपस्थिति रहेकाले दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बिचमा छलफल गर्ने, प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। व्यावसायिक जीवनको कुरा गर्दा घर जग्गा व्यवसायले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकारीमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। नोकरी र सेवामूलक काम गर्नेका लागि शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनग्ने फाइदा हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा वैराग्य र निराशाका भाव मडारिन सक्छन्, तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी र आनन्दका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउनुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आशानुरूप रिजल्ट आउनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् शिव। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शशि शेखराय नमः भगवान् शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति छ।
सामान्य जन्म समेत कर्मप्रति को समर्पण भाव बढ़ने अनुयायी व सहकर्मी खुशी को कुरो सुनाने इष्टमित्र राम्रो सहयोग जुटाउन सकिन्छ। आज अपराह्नदेखि व्यक्तित्वलाई कसरी उन्नत बनाउने भन्ने विषय में केन्द्रित भइनेछ। स्थिर संपत्ति व शेयर कारोबार में गरेको लगानी को राम्रो प्रतिफल मिल्नेछ, तर प्रेम हार्दिकता र भावना का दृष्टि ने कमजोर दिन रहेको छ। दशौं र एघारौं भावमा चन्द्रमा रहेकाले व्यस्तताका बीचमा समय बित्नेछ, तथापि आफ्ना लागि समय निकालेर कमी कमजोरीको मूल्यांकन र विश्लेषण गरेमा व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, शेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। जागिरको कुरा गर्दा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुनसक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आकस्मिक रूपमा विशेष लाभ पाउने दिन हो, तर भाइ बहिनी वा छोराछोरीको चित्त बुझाउन खर्च बढाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। विद्यार्थीहरूका लागि इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन हो। आजका लागि शुभरङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता, कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रमा सिनियर अधिकृतको र घरमा अभिभावकको आशीर्वाद र सहानुभूति प्राप्त हुनाले आत्मविश्वास जाग्नेछ। अरूको नकारात्मक प्रतिक्रियालाई ध्यान नदिए आफ्नो काममा मात्र केन्द्रित हुनुपर्ने दिन हो। लक्ष्यप्रति दृढ भएर काम गर्नुहोस्, भाग्यले पक्कै पनि साथ दिनेछ। लामो समयदेखि कुनै काम रोकिएको छ भने पुनः प्रयास गर्नुहोस्, कामले पुनः गति समात्न थाल्नेछ। व्यस्तताका कारण जीवनसाथी र प्रेयसीलाई समय छुट्याउन सकिँदैन, तर लगनशील भएर काम गर्दा आज हाके थाकेका हरेक काममा सफलता पाउन सक्नुहुन्छ। अनि धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुने समय छ। नवौँ र दशौँ भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो प्रभाव बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गरेको जाति हुन्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारी वा व्यवसायका निमित्त विशेष परिस्थितिमा काम छाडी बाहिर निस्कन सकिन्छ, तथापि नियमित कामबाट फाइदा नै हुनेछ। नयाँ लगानीले धनधान्य र भाग्यबल दुवै पक्षमा लाभ हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आमदानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो, तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटसँग कुनै समारोहका बिचमा भेटघाट हुनाले प्रसन्नता बढ्नेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने विशेष गरी जो निरन्तर मेहनत गर्दछन् र केही नयाँ सिक्ने मनसाय राख्दछन् तिनको प्रयास सफल हुने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि परिस्थिति आज पनि विपक्षमा नै रहेको देखिन्छ। यद्यपि डराइहाल्नुपर्ने वा अत्तालिने दिन होइन, गरेका प्रयासमा ढिलै भए पनि सफलता आर्जन गर्न सकिनेछ। सानो प्रयासले रोकिएको कामलाई अघि बढाउने अवसर मिल्नेछ। साँझ सोच्दै नसोचेको कुनै काम अचानक बनेको समाचार पनि प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रका कामधाममा मन आकर्षित बन्न सक्छ। गराइसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। मान सम्मान र प्रशंसा बटुल्न दिन हो। त्यस्तो बाटो देखा पर्न सक्छ जसले गर्दा तपाईँको ठप्प रहेको जीवनचर्याले गति लिन थाल्नेछ। दिउँसो 12:18 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्दछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने समय हो। हाँके ताकेका जुनसुकै काममा विलम्ब हुन सक्छ। अल्छी गर्ने होइन, कडा परिश्रम गरेर काम निकाल्नुपर्ने हुन्छ। व्यापार बट्टाको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ।
काम गर्दा आफै उपस्थितिमा गर्नु होला अथवा लेखापढी गर्दा कागजपत्र पढेर मात्र सही छाप गर्नु होला। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने सहयोगको भावना पलाउँदै दिनु। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्दै वा परोपकारी काममा लगानी गर्दै परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि चिन्ता शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पुरा हुन सक्दै। शिक्षा दीक्षातर्फको कुरा गर्दा तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सक्नुहुन्छ। आजका लागि शुभरङ्काल हो। शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा ओम अन्तकाय नमः यमराजको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि महत्त्वपूर्ण काम गर्नु छ भने मध्याह्नभित्रै सिद्ध्याउनु ठिक हुन्छ। बिहानी पख मन प्रफुल्ल रहनेछ, आत्मबल र हौसला बढ्नेछ, आफन्तबाट सहयोग र सहानुभूति प्राप्त हुनेछ। पार्टी र पिकनिकको कार्यक्रम पनि बन्न सक्छ। स्वादिष्ट व्यञ्जनको आनन्द लिन सकिन्छ। कार्यक्षेत्रमा पनि अनुकूलता नै देखिन्छ। रचनात्मक कार्यमा सफलता मिल्नेछ। स्थिर धनमा वृद्धि हुने दिन हो। सेयर कारोबारमा रुचि देखाएको राम्रो हुन्छ, तर अपराह्नपछि मन अस्थिर र कातर बन्नेछ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुनसक्छ। शरीरमा सामान्य कमजोरीको आभास हुनेछ। दिउँसो 12 बजेर 18 मिनटसम्म प्रणय भावमा चन्द्रमाको उपस्थिति रहेकाले विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। खास गरी राम्रो माइलो र रमझमप्रति मनको आकर्षण रहनेछ। बन्द व्यापार वा कारोबारको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यक्षेत्रमा सफलता मिल्नेछ, तर आज पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा काममा रुचि हुने छैन, बरु रहस्य अध्यात्म तन्त्र मन्त्र र जादु टुनाका विषयमा रुचि बढ्न सक्छ। तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्दै हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुम शुक्राय नमः शुक्र ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पेसा वा व्यवसायका असजिला पक्षको निराकरणका लागि गरिएको प्रयास सफल हुनेछ। शान्त र रमाइलो वातावरणको सिर्जना हुनेछ। व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय छ। जसरी भए पनि घर व्यवहार, भौतिक सुख र माया प्रेमका लागि समय निकाल्नु राम्रो हुन्छ। परदेशमा हुनुहुन्छ भने घर परिवारमा सम्पर्क राखी खै खबर बुझ्ने दिन हो। खानपिन, घुमघाम एवं भेटघाटको बेला छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली हुनेछ। प्रेम भाव र प्रणय सुखका लागि अनुकूल समय छ। बेलुकी पख मन रोमाञ्चक र चञ्चल बन्न सक्छ। दिउँसो 12 बजेर 18 मिनटसम्म शत्रु स्थानमा चन्द्रमा रहेकाले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। भविष्यको चिन्ताले सताउन सक्छ, तर प्रयास गरेमा अधिकारको स्थापना गर्न सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि स्वास्थ्य क्षेत्र, काठपाट, ढुङ्गा गिटी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्नुपर्ने हुन्छ। जागिरेको कुरा गर्दा योजनाभन्दा बाहिरको जिम्मेवारी बोक्नुपर्दा दुविधा बढ्ने दिन हो। तर पनि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन तपाईँका सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि खिसीटुरी गर्नेहरू प्रबल हुने दिन हो। हुन त तर्क र बहसमा विजय प्राप्त हुनेछ, तर घमण्ड र जिद्दीपना त्याग्नु होला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। छात्र छात्राको कुरा गर्दै हो भने जिद्दीपना र घमण्ड बढ्नेछ। गर्नुपर्ने काम वा जिम्मेवारीप्रति कुनै लगाव देखिँदैन, तर परीक्षामा खरो उत्रन अझ धेरै मेहनत गर्नुपर्ने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र
ओम ऋण हर्त्रे भौमाय नमः। यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि ज्ञानमूलक विषयमा सक्रिय भई आजको समय व्यतीत हुनेछ। विशेष काम गर्नुहुन्छ भने परिवारभित्रका वा छरछिमेकका किशोर किशोरीको सहयोग लिन सकिनेछ। झगडालु स्वभाव र चिडचिडेपन विकसित हुने दिन हो। त्यसैले काम गर्दा रिस आवेग र घमण्डमा कन्ट्रोल गर्नु जाति हुन्छ। साथीहरूको लहरीमा वा भोज पार्टी आदिका कारण व्यवहार बढ्ने समय हो। तपाईँको आर्थिक पक्ष बलियो नै देखिन्छ। निर्णयात्मक काममा अलमलमा पर्नुहुन्छ। त्यस्तै बेलुकी पख भ्रम र शङ्काका कारण तनाव बढ्न सक्छ। तर पनि हरेक कदममा जीवनसाथीको साथ मिल्ने समय हो। पाँचौँ र छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि चिताएको काम बनाउन बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि बहस र विवादमा पकड भएको समय छ। तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। तौलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगै साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रयास गरेको कुनै पनि साधनाले पूर्णता पाउनेछ। नजानेर अड्केका विषयमा आज पुनः प्रयास गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि घरायसी समस्यामा केन्द्रित रहनुपर्ने बाध्यता छ। आर्थिक पाटो बलियो देखिँदैन। तर पनि प्रयास गरेमा देखिएका चुनौती र बाधा अडचनलाई दूर गर्न सकिनेछ। वैदेशिक रोजगारी वा उक्त प्रयोजनको काम नै कार्यक्षेत्र हो भने आज खुसी र प्रसन्नता बढ्ने दिन हो र धेरथोर लाभ पनि हुनेछ। प्रेम जीवन र गृहसुखका लागि त्यति अनुकूल दिन देखिँदैन। बेलुकी पख ज्ञानमूलक र आध्यात्मिक विषयवस्तुको मोह जाग्नेछ। जे जस्तो भए पनि आज बुद्धि र विवेकको प्रयोग गर्न सके लाभ पाउन सकिनेछ। किशोर किशोरी आत्मरतिमा वा मनोरञ्जनमा रमाउने समय हो। दिउँसो 12:18 चन्द्रमाले विद्यास्थानमा प्रवेश गर्नेछ। तर बिहानी पख चतुर्थ भावमा चन्द्रगोचर रहेकाले करियर परिवर्तन र उच्च शिक्षा प्राथमिकताको विषय बन्नेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि राम्रो समय छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारी वा व्यवसायका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनग्ने लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालय या काम सजिलै सम्पन्न हुने र सन्तुष्टि लिन सकिने दिन हो। तर आज घर परिवार वा आफन्तको भावनालाई समेट्न सकेमा थप सन्तुष्टि मिल्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुनसक्छ। प्रेम, प्रणय र भावनामा मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो। तर कुरा काट्ने र कृषि चुरी गर्नेहरूको मनोबल वा क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा एकान्तमा बस्न पाउने र रमाउने मौका छ। तर समय र स्थान छनौट गर्न गोपनीयता अप्नाउनुहोला। विद्यार्थीहरूका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनमिल्ने साथीलाई बताउनु ठिक हुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः। यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको कुरा गर्दा घाम चर्कदै गर्दा निराशाको अनुभूति बढ्न सक्छन्। तथापि आजको दिन उपलब्धिपूर्ण र लाभदायक नै रहनेछ। नयाँ कामधन्दा वा व्यवसाय सुरु गर्न अनुकूल समय छ। तर कामको चाप र दायित्वमा अझ वृद्धि हुन सक्छ। आफ्नो काम छाडेर अरूको काममा दौडधुप गर्नुपर्ने परिबन्ध छ। तर जे गरे पनि निर्णय सार्थक बन्नुका साथै परिश्रमको मिठो फल चाख्न पाइनेछ। घरका वृद्ध वृद्धा र कार्यक्षेत्रमा सिनियर्सको सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। शरीरमा सामान्य थकानको अनुभूति हुनेछ। यद्यपि पारिवारिक सुख र रमझममा दिन मिलिक्क बिते झैँ लाग्न सक्छ। तृतीय र चतुर्थ भावमा चन्द्रमाको उपस्थिति रहेकाले सँगै साथी र आफन्तको सहयोग गर्दै मानसिकता बन्नेछ।
यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। व्यापारी वा व्यवसायका निमित्त साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ, तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। नोकरी र सेवामूलक काम गर्नका लागि सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। अल्छी गरेर बस्ने हुँदा व्यक्तित्वमा आँचाउने वा भविष्यमा धोका हुन सक्ने दिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुनसक्छ। मेहनत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटिरको उत्पलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतरमा सहभागी बन्नुपर्ने दिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी बटुल्न दिनु, नयाँ कुरो सिक्न पाइनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3 शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः भगवान् गणेशको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूले अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छाड्न सक्नुहुन्छ। व्यापारबाटको कुरा गर्दा नयाँ परियोजना वा साझेदारीको शुभारम्भका लागि उपयोगी दिन हो। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। जागिरीको कुरा गर्दा उपहार वा धन प्राप्त हुने सम्भावना छ। सिनियर कर्मचारी वा हाकिम प्रसन्न हुने दिन हो। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। सञ्चार माध्यमबाट शुभ कुरा सुन्न पाइनेछ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिनेछ। दिन रमाइलो गरी बित्नेछ। खर्च बढे पनि मानसिकतामा त्यसको कुनै पनि प्रभाव पर्ने छैन। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर कलह हुने भएकाले भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नु नै राम्रो हुन्छ। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा मेहनत र बुद्धिकौशलको प्रयोग गरी आज सङ्गी साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। तर आज धनभाव र पराक्रम स्थानमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः सुरुवातमा आर्थिक पक्ष र कारोबारको विषय चिन्ताको विषय बन्न सक्छ। तर दिनभरि सामाजिक क्षेत्रमा सक्रियता बढ्ने समय छ। मनमा उत्साह र उमङ्गमा कमी हुने छैन। घराइसी र पारिवारिक झैझमेलामा पनि केही समय प्रदान गर्नुपर्ने हुन्छ। मातापिता वा अभिभावक वर्गका चाहनालाई व्यवस्था गर्नु हुँदैन। तपाईँको चियो चर्चो गर्ने र कुरा काट्नेको सङ्ख्यामा वृद्धि भएको अनुभूति हुनेछ। नजिकैका साथीभाइ र आत्मीयजनले सकेको मद्दत गर्नेछन्, तर चाहना बमोजिम छिटो कार्य सम्पन्न हुन कठिन छ। मन अध्यात्म र दर्शनतर्फ आकर्षित बन्नेछ। छोटो यात्रा सफल नै हुनेछ, तर लामो यात्राबाट हानि हुन सक्छ। आजका लागि शुभ रङ्गी हुरङ, शुभ अङ्क 2 शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तानेर कुरा काट्नेहरू अब आफै तर्केर हिँड्ने समय आएको छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूका निमित्त कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घराइसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्ति हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम समयमै टुङ्ग्याएर भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। व्यवहारिक समस्या हल गर्न सहयोग आदान प्रदान हुन सक्छ। विद्यार्थीहरूका लागि अवसरको खोजी गर्नुपर्ने दिन हो। अझ प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। तर आज तपाईँको आफ्नै राशि र धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नयाँ काममा हात हाल्नु बलियो समय छैन। आर्थिक पक्षमा मन्दी भए पनि बेफाइदा नै हुने छैन, तर कृषि तथा कृषिजन्य व्यवसायमा संलग्नहरूले भने निराशाको अनुभूति गर्नेछन्।
सामाजिक र पारिवारिक सम्बन्धमा चिसोपन देखिनेछ। आज गरेको लेनदेनको कारोबारमा भने जस्तो लाभ नमिल्न सक्छ। छिट्टै प्रतिफल आउने लगानीले फाइदा हुन सक्छ। भर्खर चिन्जान भएको व्यक्ति उप्र ठुलो भरोसा नराख्नु राम्रो हुन्छ। नयाँ मित्रले धोका दिन सक्छ। बोलीमा उत्ताउलोपना हुने भएकाले संयमता अप्नाउनु राम्रो हुन्छ। चिसो चिजबिज खानपान नगर्नु बेस हुनेछ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चन्द्र घण्टायै नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि व्यक्तित्व विकास, सुख शान्ति र धन समृद्धिका आधारमा अब आशावादी बन्ने समय हो। सुरुमा केही समस्या र व्यवहार बढ्नाले चिन्तित पनि बन्न सक्नुहुन्छ, तर आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्। हरेक प्रयासमा सफल भइनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। दुःख सुख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहनेछ। दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भने गोत्लिन पनि सक्नुहुन्छ। सुरुमा अन्धकार नै लागे पनि अन्ततोगत्व सफलता र प्रसन्नता हात पार्ने दिन हो। अत दिन छिप्पिँदै गर्दा निर्णय सार्थक बन्दै जानेछ। दिउँसो 12:18 तपाईँको आफ्नै राशिमा चन्द्रमाले प्रवेश गर्नेछ। तथापि सुरुमा व्यवस्थानमा चन्द्रमा बस्ने हुँदा घर परिवार वा आफन्तका निमित्त खर्च गर्ने परिबन्ध छ। त्यस्तै कुनै नयाँ वस्तु किन्ने योजना छ भने त्यो कति बलियो छ र कति टिक्छ भन्ने कुरामा हेक्का राख्नुहोला। बन्द व्यापार वा कारोबार गर्नका लागि मार्केटिङ, यातायात, व्यवसायी र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर पनि आर्थिक विषयले तनाव बढ्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने इच्छा पुरा हुने दिन हो। विशिष्ट व्यक्तित्व र विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट देखा पर्न सक्छ। छात्र छात्राको कुरा गर्दै हो भने पठन पाठनप्रति ध्यान केन्द्रित हुँदैन। चित्तमा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित हुनुपर्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा निराकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू पाउन सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायःश मुलुकभरि नै कतै आंशिक त कतै सामान्य बदली रहने सङ्केत छ। यसको प्रभावले देशका पहाडी भूभागका केही स्थानमा र अन्य क्षेत्रको कुनै कुनै स्थानमा गडाङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरि राति देशभरि नै आंशिकदेखि सामान्य बदली रहनुका साथै प्रदेश एक, बागमती र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा हलुकादेखि मध्यम वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली झाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।